त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, मेरो मन भारी भयो, मलाई गाह्रो भयो यो चिज चाहिँ. अब जस्तो शिल्पालाई पनि भारी भइरहेको थियो, अरूलाई नि भारी भइरहेको थियो, यो क्वेसन सोधिँदैन क्या, तर मलाई चाहिँ सोधियो. किन? किनभने म पुरुष हो होइन. हामीलाई के भनिएको छ भन्दाखेरि चाहिँ ए रुनुहुन्न, मनको कुरा लुकाएर राख्नुपर्छ, दबाएर राख्नुपर्छ, केटा मान्छे हो भनेर होइन. सो जबसम्म यो पनि बानी चेन्ज हुँदैन, किन मलाई दुख्दाखेरि मैले भन्न पाउनँ होइन र अनि पो मेरो नि मन हल्का होला, मेरो नि मनमा कुण्ठा नरहला, अनि मैले नि जसरी निर्मला पन्तको बलात्कार पछाडिको हत्या कसरी उजागर गर्न सकिएला, कसरी अपराधीलाई चाहिँ समाउन सकिएला होइन. हामीले मेन देवी बनाउनुको रिजनै हो यो कन्भर्सेसन स्टार्ट होस् तपाईँले हामी जस्तो क्वेसन गरौँ न हामीले, तर यसको हामीले सल्युसन दिन सक्दैनौँ. हामीले गर्ने भनेको हाम्रो आर्टको थ्रुबाट मेसेज पुऱ्याउने हो, एउटा भोइस रेज गर्ने हो जो चाहिँ हामीले गरिरहेछौँ. अब यो सबै सल्युसन चाहिँ हामी सबैले निकाल्नुपर्छ. स्वागत छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू. जस्तै चलचित्र आज सँगै बसेर हेर्थ्यो हजुरले, त अगाडि पनि हेर्नु भएको थियो, आज बसेर हेर्दा चाहिँ कस्तो अनुभव भयो? मैले त पहिलोचोटि हेरेँ, कस्तो अनुभव भयो त? मन भारी भएको होइन. अब सँगै दिदीहरू पनि हुनुहुन्थ्यो अनि अलिक गाह्रो भयो. जस्तै दिदीहरू पनि हुनुहुन्थ्यो भन्नुभयो, चलचित्र हेर्नलाई चाहिँ कतिको कम्फर्ट भयो हजुरलाई? कम्फर्ट त अफकोर्स कम्फर्ट त्यही हो, तर अब दिदीहरू पनि रुँदै आउनु भयो, गाह्रो भयो. इस्यु नै यस्तो भारी इस्यु छ अफकोर्स, तपाईँलाई इमोसनली ट्रिगर गर्छ भने रुनु स्वाभाविक. जस्तै यी बलात्कार ह्यारेसमेन्टको कुराहरू परिवारसँग बसेर सेयर गर्न नसक्नाले बलात्कारका घटनाहरू दिनानुदिन दिन भेटिरहेको छ. मैले त्यो अर्थमा चाहिँ हजुरलाई कतिको कम्फर्ट भयो भनेर सोधिरहेको थिएँ, कस्तो भयो? होइन, यो चिज बोलिनुपर्छ, बहस हुनुपर्छ अनि हेरिनुपर्छ. हामीले त्यही भएर बनाएको हो, एकदम कमले आँट गर्नुहुन्छ यस्तो विषयहरूमा काम गर्नको लागि. जुन फिल्ममा भएको सबै नराम्रो चरित्रहरू एकदम क्रूर नै देखिन्छ, त्यो चरित्रहरू गर्न नि धेरैले आँट गर्नुहुन्न. त्यो हिसाबले हामीलाई बोल्नु थियो, एउटा कलाकार भएको नाताले हामीले देखिरहेको घटनालाई भन्नु थियो, हामीले भन्यौँ. बाँकी त अब तपाईँहरूले भन्नुहुनेछ, दर्शकले भन्नुहुन्छ. नाजिरले जहिले पनि आफ्नो कामले प्रुभ गर्छ होइन, यो चलचित्रमा पनि उसले प्रुभ गरेको छ. र हामीले तपाईँलाई त्यो फिल हुनु भनेको उसले आफ्नो काम राम्रोसँग गर्नु हो, र एज अ क्यारेक्टर हामीले हाम्रो जहिले पनि 100% दिनुपर्छ जुन फिल्म गर्नुको लागि पनि, जो राम्रो होस् नराम्रो होस्. र यदि तपाईँलाई उहाँको क्यारेक्टर छु भने पक्कै नाजिरले जहिले जस्तै एकदमै राम्रो काम गर्छ यो फिल्ममा. र म एज अ को एक्टर, एज काया उसको को एक्टर इन द फिल्म, एन्ड एज अ टिम मेम्बर चाहिँ नाजीलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु. यो क्यारेक्टर उसले लिएको छ जुन, अनि प्लस हाम्रो सबै मेल एक्टर्स इन द फिल्म होइन, यो फिल्म देवी बनाउनलाई देवताहरू पनि चाहिरहेको छ. सो धन्यवाद भन्न चाहन्छु सबैजनालाई. हजुर हजुर, देवी दुर्गा एउटै हो नि होइन, र दुर्गा माता पनि देवी नै हुनुहुन्छ, कहिले दुर्गा कहिले लक्ष्मी कहिले सरस्वती. समाजले जसरी ट्रिट गर्नुहुन्छ त्यही रूप लिनुपर्छ देवी. एक्सेप्ट द ब्याड रूप, ब्याड रूप कालीको रूप होइन भन्नाले, नराम्रो दृष्टिकोणले लिनुपर्छ. एकदम भोकल छ त्यो चिजहरूमा चाहिँ, जुन रूप पनि लिन सक्नुपर्छ. थ्याङ्क यू, थ्याङ्क यू. चल्छ, विश्वास त छ, विश्वास काममा विश्वास गरेर हिँड्ने मान्छेहरू हामी त होइन. मैले भने नि त्यो चल्नेलाई अब पैसामै मात्रै केन्द्रित रहने हो भने त धेरै फिल्महरू चल्दैन होइन. तपाईँहरू पनि साक्षी हुनुहुन्छ, एज एन एक्टर यही इन्डस्ट्रीमा 10 वर्ष भयो, म पनि साक्षी छु, मेरो आफ्नै फिल्महरू छन्. तपाईँले नोटमै मात्रै
के भन्छ त्यसलाई दाँच्नु हुन्छ भने तराजुमा राखेर धेरै फिल्महरूलाई सक्सेसफुल मानिँदैन. तर यस्तो फिल्महरू छ जुन चाहिँ परिवर्तन भइदिएको छ कि यस्तै यस्तै इस्युजहरूको दुई तिनवटा अरू फिल्महरू पनि गर्ने भाग्यमानी कलाकारहरू मध्येमा पर्छु. म राजा रानीमा दाइजो पर्थाकोमा काम गर्दाखेरि त्यो त्यो फिल्म जब जब हामीले तराईतिर लग्यौँ त्यहाँ धेरै बुवाहरू निस्किनु भयो. फिल्म हेरिसकेपछि मेरो छोरीको बिहे नहोस् तर म दाइजो दिन्न भनेर होइन त्यो आँट फिल्मले दियो होइन. अनि त्यस्तै हाम्रो देवी फिल्मले पनि सबैजनालाई चाहिँ त्यो बोल्नको लागि पावर दियोस् भन्ने हो. त्यो चाहिँ हाम्रो कमाइ हो. त्यो चाहिँ हाम्रो कमाइ हुन्छ. नाजिरले चाहिँ कुनै पनि क्यारेक्टर गरेपछि नाजिरलाई क्यारेक्टरबाट निस्किनको लागि टाइम लाग्छ भन्छन् नि. अहिले कुन क्यारेक्टरमा हुनुहुन्छ नाजिर हुसेन कि? म नाजिर हुसेन हो. म त अहिले नाजिर हुसेन हो. एकदम एकदम त्यही त कहिले है एकदमै दुःख लाग्दो कुरा हो. तर अब छिटै नै आई थिङ्क हामीले आफै आफै बिच पनि हाम्रो घरबाट हाम्रो स्कुलबाट हाम्रो कलेजबाट होइन आफ्नो गाउँघरबाट आवाज उठायो भने चाहिँ सबैजना हामी महिलाले हाम्रो आवाज उठाउँदै पुरुषहरूले पनि त्यसरी नै सपोर्ट गर्नु पऱ्यो होइन. त्यस्तो भयो भने चाहिँ अब बिस्तारै हाम्रो समाज परिवर्तन हुँदैछ र हुन्छ पनि. अब यस्तै हामीले आफ्नो कलाको थ्रु एउटा भोइस उठाएको छौँ. अब यस्तो फिल्महरू बनेर चाहिँ समाजमा के चेन्जेस आउँछ भने पक्कै नै एक न एक दिन हामी पनि निडरका साथ अगाडि बढ्नेछ. थ्याङ्क यू सो मच. रोजेको भन्दाखेरि नि जुन स्क्रिप्टहरू मलाई आउँछ अलिकति फरक किसिमको स्क्रिप्टहरू नै आइरहेको छ र मैले त्यो एउटा च्यालेन्जको रूपमा हेर्छु. किनभने हो रोमान्टिक कमेडी आयो भने पनि गर्छु, ड्रामा आयो भने गर्छु होइन. मेरो त्यस्तो फिल्महरू छन् तर मलाई अलिकति डिफ्रेन्ट फिल्म खेल्दाखेरि चाहिँ तपाईँले अहिले याद गरिदिनु भयो जसरी असिल बामासले चाहिँ अलिकति डिफ्रेन्ट खाले अलिक च्यालेन्जिङ क्यारेक्टर दिन्छ भन्नलाई नै मैले खास त्यस्तो फिल्महरू गरेको. टु बी अनेस्ट यस. कहिले आजाद हिँड्न पाउने? सधैँ अहिले नै आजदेखि नै म गार्जेन भएको हिसाबले चाहिँ म त्यसरी सोध्छु होइन. जसरी एउटा छोरा मान्छेलाई चाहिँ म फलानु ठाउँमा जाँदाखेरि चाहिँ मलाई जुन मेरो पहिलो दिमागमा आउने कुरा भनेको चाहिँ ए म साथीहरूसँग रमाइलो गर्छु भन्ने हो. एउटा छोरी मान्छेलाई चाहिँ उसको सङ्गत लाग्दा उसको कुरा सुन्दाखेरि चाहिँ कतै जानु छ भने चाहिँ लाइक ओहो मलाई कसले के भन्ला भन्ने कुरा चाहिँ पहिलो हुँदोरहेछ हो. त्यो चिजहरू त मैले चाहने त आजैदेखि अहिलेदेखि है. अब त्यो हामी सबैले बनाउने हो वातावरण. हामी सबैजना रेस्पोन्सिबल हो. हामी सबैजना जिम्मेवार छौँ, जिम्मेवारी व्यक्ति हौँ. हामीले अहिलेदेखि क्रिएट गर्नुपर्छ. जस्तै म अनि यो कुरामा एउटा जोडिहालेँ होइन. जस्तो त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, मेरो मन भारी भयो, मलाई गाह्रो भयो. यो चिज चाहिँ अब जस्तो शिल्पालाई पनि भारी भइरहेको थियो, अरूलाई नि भारी भइरहेको थियो. यो क्वेसन सोधिँदैन क्या, तर मलाई चाहिँ सोधियो किन किनभने म पुरुष हो होइन. हामीलाई के भनिएको छ भन्दाखेरि चाहिँ ए रुनुहुन्न, मनको कुरा लुकाएर राख्नुपर्छ, दबाएर राख्नुपर्छ, केटा मान्छे हो भनेर होइन. सो जबसम्म यो पनि बानी चेन्ज हुँदैन, किन मलाई दुख्दाखेरि मैले भन्न पाउनँ होइन र अनि पो मेरो नि मन हल्का होला, मेरो नि मनमा कुन्ठा नरहला. अनि मैले नि जसरी वाइडली अरूले हेर्छ समाजलाई म त रुख त्यो त फिल्म हेरेपछि थाहा पाउनुहुन्छ सबैले. सबैले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ. अनि जस्तै मैले एउटा कुरा जोड्न चाहेँ, पुरानो घटनाहरू पनि यहाँ सुनिदिएको छौँ, जति पनि बलात्कारका घटनाहरू छन्. जस्तै फिल्म बनाउँदाखेरि हजुरहरूले विगतका घटनाहरूलाई पनि अध्ययन गर्नुभएको छ. नमिता सुविधा घटनाबारे हजुरहरूको जानकार हुनुहुन्छ. त्यो घटनाबारे चाहिँ के भन्नुहुन्छ? अब त्यो हामीले के भन्ने भन्नु त, यत्रो वर्षौँ भइसक्यो त्यस्तै दबिएको आवाजलाई चाहिँ बोल्नुपर्छ, बोलिदिनुहुन्छ. तपाईँहरू झन् मिगाएको मान्छे लाइक शक्ति झन् होइन, त्यसरी चाहिँ बोल्नुहुन्छ भनेर होइन. अब हामीले सुन्दै आएको होइन, त्यसको धेरै के भन्छ कन्सपिरेसी थ्योरीहरू पनि
त्यो युट्युबमा समाचारमा पढ्दै आइरहेको होइन, त्यो एक्ज्याक्टली के भएको थियो, को को इन्भल्भ हुनुहुन्थ्यो त्यो त हामीलाई कतिलाई थाहा छैन, पनि जति थाहा छ पढेर थाहा छ देखेर थाहा छ, त्यो त त्यो बेलामा त म त अझ सहर पनि पसेको थिएन होला होइन, निकै अगाडिको कुरा हो, तर थाहा चाहिँ छ, अवगत छ, जस्तै जस्तै त्यही घटना जस्तो रहस्यमय घटना बन्यो, अर्को बनिरहेछ, बनिसकेको छ, निर्मला पन्तको बलात्कार पछाडिको हत्या कसरी उजागर गर्न सकिएला, कसरी अपराधीलाई चाहिँ समाउन सकिएला? होइन, हामीले मेन देवी बनाउनुको रिजनै हो यो कन्भर्सेसन स्टार्ट होस् तपाईँले हामी जस्तो क्वेसन गरौँ न हामीले, तर यसको हामीले सल्युसन दिन सक्दैन, हामीले गर्ने भनेको हाम्रो आर्टको थ्रुबाट मेसेज पुऱ्याउने हो, एउटा भोइस रेज गर्ने हो जो चाहिँ हामीले गरिरहेछौँ। अब यो सबै सल्युसन चाहिँ हामी सबैले निकाल्नुपर्छ, होइन, हामीले त आफ्नो आर्टको थ्रु यो फिल्मको थ्रु चाहिँ यो भोइस उठाउनुको चाहिँ हामीले उठाइ पनि रहेछौँ। तपाईँले अहिले हामीलाई क्वेसन सोध्नु भन्यो कि यो सक्सेसफुल भएको हामी होइन, जति पनि केसेसहरू तपाईँले भनिरहनु भएको छ हामीले त्यसलाई नै उठाउनु खोजेर उठि पनि रहेछ। यसको सल्युसन चाहिँ अब हामी सबैजना मिलेर झकझकाएर गभर्मेन्टलाई झकझकाएर हुन्छ कि इन्भेस्टिगेसन गराएर हुन्छ कि त्यसरी चाहिँ आउन सकिन्छ, तर हामीले सल्युसन भन्दाखेरि पनि एउटा कन्ट्रोल एउटा भोइस रेज गर्न खोज्छौँ देवीको थ्रुबाट चाहिँ। मैले सोध्न चाहेँ जो हजुरको फिल्ममा चाहिँ देखाइएको छ कि लेडिजलाई सेल्फ त्यो सिकाउनुपर्छ भनेर, साँच्चै नै सिकाउनुपर्छ कि पर्दैन? Self confidence, or self defense, self defense, both self confidence defense, unfortunately sikaune parcha jasto lagcha aile pani samaj ma chha haina, tesi ke bhane aba हामी कहिलेसम्म चाहिँ लुकेर बस्यो, कसै कहिलेसम्म चाहिँ डराएर बस्यो भन्ने भन्छ। सो सेल्फ डिफेन्स त आई थिङ्क केटा केटी दुवैले सिकेको एकदमै राम्रो कुरा हो, तर अनफोर्चुनेटली महिलाहरूले धेरै सिक्नुपर्ने अवस्था रहेको छ, विच इज भेरी अनफोर्चुनेट, तर सिक्दा चाहिँ सबैले राम्रो कुरा हो। थ्याङ्क यू।